हामीहरूमध्ये अनगिन्तीले यस पवित्र उद्देश्यका लागि आफूलाई बलिदान गर्यौं। कयौं हामीहरू आन्दोलनको मैदानमा घाइते भयौं। यस क्रममा हराएका हाम्रा कयौं प्रियजनहरू कहाँ हुनुहुन्छ? हामी अझै पनि बेखबर छौं। लोकतान्त्रिक गणतन्त्र नेपालको प्रधानमन्त्रीका रूपमा यहाँहरूलाई सम्बोधन गरिरहँदा मेरो मानस पटलमाथि आदरणीय योद्धाहरूको आदर्श प्रतिबिम्बित भइरहेको छ। म आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जलि अर्पण गर्दछु। घाइते योद्धाहरूप्रति सम्मान व्यक्त गर्दछु। बेपत्ता, विस्थापित र द्वन्द्वपीडित परिवारका अकल्पनीय पीडामा आफूलाई समेत सामेल गराउँछु। म आफ्नो पहिलो सम्बोधन नेपाली जनताद्वारा निर्वाचित सार्वभौम सत्ता सम्पन्न व्यवस्थापिका संसदभित्र गर्न चाहन्थे। तर सरकारले पूर्णता नपाइसकेको र अन्य दलहरूसँग नीति तथा कार्यक्रम लगायतका विषयहरूमा अझै छलफल चलिरहेको अवस्थालाई ध्यानमा राख्दै नेपाली जनता समक्ष आफ्ना विचारहरू राख्न चाहेको हुँ। संघर्षका लामा, कठिन र ऐतिहासिक चरणहरू पार गर्दै नेपाल नयाँ युगमा प्रवेश गरेको छ। सामन्ती राजतन्त्रको अन्त्य भई संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ। हिंसा र प्रतिहिंसाको पीडापूर्ण श्रृङ्खला अन्त्य गर्दै हामी शान्तिको मार्गमा अघि बढेका छौं। पहिलोचोटि सार्वभौम सत्ता सम्पन्न नेपाली जनता आफ्नो संविधान आफैले निर्माण गर्न संविधान सभा गठन गर्न सफल भएका छौं। हामीले गठन गरेको संविधान सभा समावेशीकरणका दृष्टिले अनुपम छ। महिला, आदिवासी जनजाति, मधेसी, थारू, दलित, मुस्लिम, पछाडि पारिएका क्षेत्रका जनता लगायत नेपाली जनताले विगतमा गरेका आन्दोलनमा विभेदकारी राज्य संरचनाको अन्त्य गर्दै संघीय, समावेशी र न्यायपूर्ण समाज निर्माण गर्ने इच्छा प्रकट भएको छ। विगतका सरकारले विभिन्न पक्षसँग गरेका सहमति र सम्झौतालाई मैले नयाँ नेपाल निर्माणको आधारका रूपमा लिएको छु। म जोड दिएर भन्न चाहन्छु, अहिलेसम्म हामीले जे जति उपलब्धिहरू प्राप्त गरेका छौं यो तपाईँ हाम्रो साझा मेहनतको प्रतिफल हो। भविष्यप्रतिको हाम्रो आशाको आधार पनि यही नै हो। न्यायप्रेमी जनसमुदाय, नयाँ युग निर्माणका निम्ति कीर्तिमानी योगदान गर्नुहुने तपाईहरू सबैलाई म हार्दिक अभिनन्दन गर्दछु। ऐतिहासिक जनआन्दोलनको सफलता पश्चात हामीले नेपाली कांग्रेसका सभापति श्री गिरिजाप्रसाद कोइरालालाई सरकारको नेतृत्व गर्ने जिम्मेवारी सुम्पिएका थियौं। संक्रमणको अत्यन्त जटिल र असहज मोडमा शान्ति स्थापना, संविधान सभा निर्वाचन र संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनामा उहाँले महत्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। म उहाँप्रति हार्दिक आभार प्रकट गर्दछु। संविधान सभाबाट गणतन्त्रको कार्यान्वयन गरिएपछि त्यसको संस्थागत विकासका लागि महत्वपूर्ण आधारशिला निर्माण गर्नु अर्को चुनौतीपूर्ण काम थियो। राष्ट्रपतिको निर्वाचनपछि जीत हारको असहज परिस्थितिका बीचमा पनि मेरो दलले संविधान सभाको जनादेशलाई हृदयंगम गर्दै नेकपा माओवादीलाई नेतृत्वको जिम्मेवारी दिन पहल गरेको थियो। निवर्तमान प्रधानमन्त्री तथा एकीकृत नेकपा माओवादीका अध्यक्ष श्री पुष्पकमल दाहाल प्रचण्डले झण्डै 9 महिना उक्त जिम्मेवारी निर्वाह गर्नुभयो। म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। मेरो नेतृत्वको सरकारले पूर्ववर्ती सरकारका सकारात्मक कामहरूलाई उत्तराधिकारमा लिँदै अगाडि बढ्नेछ। गणतन्त्र नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवज्यूले राष्ट्रिय एकता, अखण्डता र संविधानको संरक्षणका लागि अभिभावकीय भूमिका खेलिरहनु भएको छ। म उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। मुलुकले गम्भीर चुनौती सामना गरिरहेको यस घडीमा प्रधानमन्त्रीको जिम्मेवारी वहन गर्नका लागि म माथि विश्वास सुम्पिनुहुने सबै राजनीतिक दलका नेताहरू, राजनीतिक दलहरू र सम्माननीय सभासदहरूप्रति म कृतज्ञ छु। मलाई थाहा छ नयाँ सरकारको आगामी बाटो सहज छैन। तर जब विगतमा परस्पर निषेधकारी सम्बन्ध रहेका हामीले दिगो शान्तिको खोजीमा ज्यान हत्केलामा राखेर तय गरेको मुलुकभित्र र बाहिरका कष्टपूर्ण यात्रा सम्झिन्छु। लोकतन्त्र स्थापनाका निम्ति संयुक्त शान्तिपूर्ण आन्दोलनमा हामी सबै एक भएको कुरा सम्झिन्छु।
र टुट्न लागेका बाँध र समझदारीको धागोलाई जोड्न सफल भएका अनेकौं पलहरू सम्झिन्छु। मलाई लाग्छ आजका चुनौतीका पहाडहरू तिनका तुलनामा निकै हो जान्छन्। मेरो दृढ विश्वास छ जस्तोसुकै प्रतिकूलतालाई पनि अनुकूलतामा बदल्दै हामी युगले सुम्पेका ऐतिहासिक अभिवाराहरू पूरा गर्न सफल हुनेछौँ। संविधान निर्माण यति बेला हामी सबैको सर्वाधिक महत्वको अभिवार हो। जनताले राम्रो मात्र होइन हाम्रो पनि भन्न पाउने गरी 1 वर्षभित्र संविधान निर्माण गर्नु चुनौतीपूर्ण अवश्य छ, तर असम्भव छैन। राज्यको संघीय र समावेशी संरचना, शासकीय स्वरूप, राज्यका सामाजिक आर्थिक सांस्कृतिक चरित्र जस्ता महत्वपूर्ण विषयमा रहेका विविध मान्यताबाट सहमतिका आधार पहिल्याउन सरकारले कुनै कसर राख्ने छैन। सहमति, सहकार्य र सहयात्राका विगतका दिनहरूका अनुभवका आधारमा हामी पुनः एकताबद्ध भएर अघि बढ्न समर्थ हुनेछौँ। राजनीतिक विवादका बीचमा पनि बिना कुनै अवरोध हामीले संविधान निर्माणको कामलाई निरन्तरता दिन सकेका छौँ। आगामी दिनमा पनि संविधान सभा सदस्य राजनीतिक दलहरूका तर्फबाट यसरी नै संविधान निर्माणको काममा सकारात्मक योगदान रहने कुरामा म विश्वस्त छु। म यहाँहरू सबैलाई आश्वस्त तुल्याउन चाहन्छु, हामी निर्धारित समयभित्रै नयाँ संविधान निर्माण गर्नेछौँ। 12 बुँदे समझदारी र विस्तृत शान्ति सम्झौता हुँदै अगाडि बढेको शान्ति प्रक्रियाले महत्वपूर्ण सफलता प्राप्त गरेको छ, तर पनि यसलाई पूर्णता दिन अझै धेरै गर्न बाँकी छ। पछिल्ला दिनमा देखा परेका असमझदारीले नेपालको शान्ति प्रक्रियालाई खबल्याउने पो हो कि भन्ने आशंका पैदा भएको छ। संक्रमणका लम्बिँदै जाँदा नेपाली जनताले अकल्पनीय पीडाको अनुभूति गर्नु परिरहेको छ, तर म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु नेपाली आकाशमा देखा परेका काला बादल छिटै हटेर जानेछन्। नेपाली सेनाले लोकतान्त्रिक परिवर्तन र गणतन्त्रलाई आत्मसात गरी खेलेको सकारात्मक भूमिकाको म प्रशंसा गर्दछु। शान्ति प्रक्रियाको प्रत्येक चरणमा नेपाली सेनाको संवेदनशीलताप्रति सरकार सचेत रहनेछ। सेना समायोजन विशेष समिति मार्फत रहेका माओवादी सेनाका लडाकुका संवेदनशीलतालाई आत्मसात गर्दै रेखदेख, पुनर्स्थापना र समायोजन मार्फत उनीहरूको भविष्यलाई सुनिश्चित पार्ने दायित्व सरकारले गम्भीरतापूर्वक वहन गर्नेछ। हिंसा र प्रतिहिंसाले सृजना गरेका घाउहरू पुर्दै समाजलाई नयाँ स्तरको एकता र मेलमिलाप निर्माण गरिनेछ। विस्थापित र द्वन्द्वको पीडा भोगिरहनुभएका आदरणीय जनसमुदायहरू ढुक्क हुनुहोस्, राज्यले तपाईहरूलाई न्याय दिनेछ। राजनीतिक उद्देश्यका निम्ति हिंसाको प्रयोग र अपराधको राजनीतिकरण हाम्रा सामु गम्भीर चुनौती बनेको छ। मध्य तराई र पूर्वी पहाडी भेगमा देखिएका हिंसात्मक गतिविधिले त्यहाँका जनजीवन कष्टप्रद बनेको छ। जसको हितका लागि हिंसाको सहारा लिएको दावी गरिएको छ उनीहरू नै पीडित रहेको तथ्यलाई मनन गर्न म सम्बद्ध सबै पक्षलाई आग्रह गर्दछु। जनताको शान्तिपूर्ण आन्दोलन र विराट राजनीतिक परिवर्तन गर्न सफल निकट अतीतको स्मरण गराउँदै म सबै पक्षलाई अनुरोध गर्न चाहन्छु, आफ्ना माग पूर्तिका लागि हिंसाको सहारा लिनु बिल्कुलै उचित छैन। वार्ताबाटै समस्याको समाधान खोज्न सकिन्छ। सरकार यसका लागि हदैसम्म लचिलो भएर प्रस्तुत हुनेछ, तर नागरिक सुरक्षाका प्रश्नमा सरकारले कुनै अनुचित सम्झौता गर्ने छैन। विगतमा राज्यले विभिन्न समूहसँग गरेका सहमति र समझदारीहरूलाई दलहरूबीच समन्वय गरी कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहनेछ। आदरणीय जनसमुदाय, इतिहासले हामीलाई विभेदकारी र केन्द्रीकृत राज्य संरचना दिएको छ। हामी यसलाई रूपान्तरण गर्न लागेका छौँ। त्यसैले सबै खाले वर्गीय, जातीय, लैंगिक, क्षेत्रीय र सांस्कृतिक विभेदको अन्त्य र सामाजिक न्यायले युक्त समावेशी, संघीय र लोकतान्त्रिक नेपालको निर्माण यति बेला हाम्रो मुख्य कार्यसूची बनेको छ। राज्यको अग्रगामी पुनर्संरचनाको अर्थ समाजको विविधतालाई राज्यमा प्रतिबिम्बित गर्नु हो, नेपालको नयाँ र लोकतान्त्रिक परिभाषा निर्माण गर्नु हो। तर आफ्नो पहिचान स्थापना गर्न खोज्दा अरूको पहिचानलाई नामेट या अवमूल्यन गर्नु उचित हुँदैन। त्यसैले मेरो विनम्र आग्रह छ, समग्र राष्ट्रको हितलाई ध्यानमा राखेर पहिचान, पहुँच र प्रतिनिधित्वको विषयलाई नयाँ नेपाल निर्माणको आधारको रूपमा स्थापित गरौं। हाम्रो सामाजिक सांस्कृतिक विविधतालाई सम्मान र संरक्षण गर्दै राष्ट्रिय एकतालाई अझ बलियो पारौं
र उन्नत नेपालको निर्माण गरौं। नेपाली जनताको महानता, शौर्य र त्यागका लागि धन्यवाद भनेर मात्र पुग्दैन भन्ने मैले राम्रोसँग बुझेको छु। गणतन्त्र र शान्ति प्रक्रियाको लाभांश जनताको घर आँगनसम्म पुग्न सकेन भने यसप्रति जनताको अपनत्व स्थापित हुन सक्दैन र जनताले आफ्नो ठान्न नसकेको राजनीतिक प्रणाली वा प्रक्रिया दीर्घजीवी हुन सक्दैन भन्ने तथ्यप्रति पनि म सजग छु। राजनीतिक परिवर्तन पछिको समयमा देखिएको अराजकता, असुरक्षा, बढ्दो दण्डहीनता, छाडा र अनियन्त्रित बजारका कारणले आम नेपाली जनताले निकै ठूलो कष्टको सामना गर्नु परिरहेको तथ्यप्रति मेरो गम्भीर ध्यान गएको छ। त्यसैले म आश्वस्त पार्न चाहन्छु, सरकारले जनतालाई अनुभूत हुने गरी राहत र सुधारका तात्कालिक कार्यक्रम अगाडि बढाउनेछ। हामीसँग सामाजिक आर्थिक रूपान्तरणका कार्यक्रमहरू छन् जसलाई कार्यान्वयन गर्न सरकार गम्भीरतापूर्वक लाग्नेछ। श्रमजीवी, सीमान्तकृत र विपन्न वर्गको हित र सामाजिक सुरक्षाका लागि सरकारले प्रभावकारी अभियान सञ्चालन गर्नेछ। युवाहरू बेरोजगारीबाट आक्रान्त छन्, सुकुम्बासीहरू घरविहीन हुनुको पीडामा छन्, मुक्त घोषणा गरिए पनि कमैयाहरूको पुनर्स्थापना हुन सकेको छैन, दलितहरूमाथि अहिले पनि अमानवीय व्यवहार कायमै छ, महिला हिंसामा कमी आएको छैन, बाढी पहिरो पीडितहरूले उचित राहत पाउन सकेका छैनन्, शारीरिक रूपमा अपाङ्ग नागरिकहरूका पनि उस्तै समस्या छन्। यी लगायतका ज्वलन्त सामाजिक समस्याहरूप्रति म पूर्ण रूपमा संवेदनशील र सचेत छु। यी समस्या समाधान गर्नेतर्फ मैले पर्याप्त ध्यान केन्द्रित गर्नेछु। लोकतन्त्रमा राजनीति भनेको प्रतिस्पर्धा र पहलकदमीबाट नेतृत्व लिने कुरा। यो विवाद, संवाद र सहमतिका आधारमा सहकार्यको दिशामा अघि बढ्ने प्रक्रिया पनि हो। यही प्रक्रियाबाट नै राजनीतिक दलहरूका बीचमा उच्च स्तरको समझदारी निर्माण गर्न सकिन्छ। सहकार्य र एकताबाट मात्रै चुनौतीका पहाडहरूलाई छिचोल्दै गन्तव्यमा पुग्न सकिन्छ। यही मान्यतामा उभिएर मेरो दलले विगतदेखि नै आफूलाई राष्ट्रिय सहमतिका पक्षमा र कुनै पनि रूपको ध्रुवीकरणका विपक्षमा उभ्याउँदै आएको हो। आज त्यस मान्यताको सहीपना झन टड्कारो गरी पुष्टि भएको छ। त्यसैले राष्ट्रिय सहमति नयाँ सरकारको पहिलो प्राथमिकता हुनेछ। यसको कार्य सम्पादनको मुख्य आधार पनि यही हुनेछ। म एकीकृत नेकपा माओवादी लगायतका दलहरूलाई परिस्थितिजन्य परिघटनाका रूपमा देखा परेका असमझदारी र तिक्तताबाट माथि उठेर राष्ट्रिय सहमतिका आधार निर्माण गर्न नयाँ अग्रसरताका साथ अघि बढ्न हार्दिक अपील गर्दछु। यसका लागि सरकार आफ्नो तर्फबाट आवश्यक सबै प्रक्रिया र कामहरू अगाडि बढाउन तत्पर रहने कुरामा विश्वास दिलाउँछु। लोकतन्त्र कसैका लागि प्रयोग वा उपयोग गरेर कुनै पनि प्रकारको अधिनायकवादी शासन शैलीमा फड्को मार्ने फुर्किलो होइन। लोकको चाहना र इच्छा अनुसार राजनीतिक दल र नेताहरूले आफूलाई रूपान्तरण गर्दै र देशको नेतृत्व गर्न योग्य साबित गर्दै लैजाने अवसर एवं विधि हो लोकतन्त्र। एक बन्दुकका विरुद्ध अर्को बन्दुकको प्रयोग, हिंसाका विरुद्ध प्रतिहिंसा, सैनिक वर्दीमा होस् वा सादा पोसाकमा थोपरिने कुनै पनि प्रकारको अधिनायकवाद लोकतन्त्र वा नागरिक सर्वोच्चता हुन सक्दैन। न त कार्यकारीको स्वेच्छाचारिता नै नागरिक सर्वोच्चता हुन सक्छ। लोकतन्त्र त विधिद्वारा निर्देशित तथा नियन्त्रण र सन्तुलनमा आधारित प्रणाली हो। यसको आफूलाई टाइट पर्ने व्याख्या हुन सक्दैन। सामाजिक रूपान्तरण शान्तिपूर्ण ढंगले सम्भव छ भन्ने मान्यताको प्रतिनिधिको हैसियतले म विश्वास दिलाउन चाहन्छु, नयाँ सरकारको स्थापनाको आधार नागरिक सर्वोच्चता नै हो। यो सरकार नागरिक सर्वोच्चताको प्रतीक हो, जसको निर्माण जनताद्वारा निर्वाचित व्यवस्थापिका संसदबाट भएको छ। नागरिक सर्वोच्चताप्रति यो सरकारको प्रतिबद्धता अचल रहनेछ। नेपाल राष्ट्र कहिल्यै पराधीन रहेन, तर नेपालको सत्ता केन्द्रमा द्वन्द्व सर्केका बेला वा आन्तरिक राजनीतिक शक्तिहरू विभाजित भएको बेला हाम्रो स्वतन्त्र अस्मिता, निर्णय क्षमता र अधिकारलाई कुण्ठित पार्न खोजिएको इतिहास छ। पुर्खाहरूले हामीलाई सिकाएका छन्, आफ्नो थैलीको मुख राम्रो बलियो गरी बाँध, अरूलाई दोष नदेऊ। यही शिक्षालाई आत्मसात गर्दै हामी एकजुट भएर आफ्नो देशको सुरक्षा, स्वार्थ र स्वाभिमानको रक्षा गर्न सक्छौं। राष्ट्रवाद र विदेशी हस्तक्षेपको विषयलाई पनि आफ्नो निहित स्वार्थमा आधारित बनाएर व्याख्या गर्नु हुँदैन अनि यसलाई हामीले राजनीतिक दाउपेचको विषय बनाउनै हुँदैन। नेपालको राष्ट्रिय हित, सार्वभौम सत्ता, स्वतन्त्र अस्मिता, भौगोलिक अखण्डता र स्वाभिमानमा ठेस लाग्ने
कुनै पनि काम वर्तमान सरकारले गर्ने छैन। राष्ट्रिय हितको संरक्षण र सम्वर्धन मेरो पहिलो दायित्व हुनेछ। राष्ट्रिय हितका प्रत्येक विषयमा एकताबद्ध हुन सबै राजनीतिक दलहरूलाई म हार्दिक अनुरोध गर्दछु। नेपालको लोकतान्त्रिक आन्दोलन शान्ति र समृद्धिका लागि मित्र राष्ट्र र अन्तर्राष्ट्रिय समुदायको निरन्तर साथ र एकैबद्धताबाट हामी लाभान्वित हुँदै आएका छौं। म नेपाली जनताको तर्फबाट उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। हाम्रा छिमेकी मुलुकहरू र अन्तर्राष्ट्रिय समुदायसँग मित्रवत हार्दिक र सम्मानपूर्ण सम्बन्धलाई अझ विकसित गर्न चाहन्छौं। अहिले तपाईहरूका सामु गणतन्त्र नेपालको दोस्रो प्रधानमन्त्रीका रूपमा खडा भएको म माधव कुमार नेपाल तपाईहरू जस्तै एक नेपाली नागरिक हुँ। मेरो पनि अरूको जस्तै सफलतामा खुशी साटासाट गर्ने र दुःखका बेला आँसु बहाई आफूलाई हल्का बनाउने मन छ। आम नेपाली नेता जस्तै मेरो भागमा पनि कहिले विजयश्री र कहिले पराजय परेको छ। जुनसुकै अवस्थामा पनि राष्ट्र जनताले आवश्यक ठानेको समयमा मेरो सामर्थ्यको अधिकतम लगानी गर्दै आएको तथ्य यहाँहरूलाई अवगतै छ। म न विष वृक्ष हुँ न त कल्प वृक्ष नै, तर म त्यस्तो एउटा वृक्ष बन्न चाहन्छु जसले नेपाली जनतालाई सकेसम्म मिठो फल दिन प्रयत्न गर्नेछ। नसके बाटो हिँड्ने बटुवालाई छाडीसम्म अवश्य दिनेछ। मेरा निम्ति राजनीति कहिले पनि छलकपट षड्यन्त्र या दाउ पेचको विषय रहेन। राजनीतिमा दोहोरो मापदण्डलाई मैले सधैँ घृणा गरेको छु। राजनीतिलाई जहिले पनि राष्ट्र जनताको सर्वोत्तम हित गर्ने एउटा महत्वपूर्ण माध्यमका रूपमा मैले लिँदै आएको छु। एउटा खुल्ला किताबको पाना जस्तै तपाईहरूका सामु उभिएको यो माधव कुमार नेपाल प्रधानमन्त्रीका रूपमा आफ्नो क्षमताको पल्लै छेउसम्म हाम्रो प्यारो राष्ट्र नेपाल, हामी जनता र हाम्रो उज्जवल भविष्य र साझा समृद्धिका लागि समर्पित हुनेछ। दिदी बहिनी तथा दाजुभाइहरू, म पुनः जोड दिएर भन्न चाहन्छु, शान्ति प्रक्रिया अहिले पनि अधुरै छ। त्यसमा अनेकौं प्रकारका जटिलता देखा परेका छन्। हामीले संयुक्त रूपमा यहाँसम्म ल्याइ पुर्याएको शान्ति प्रक्रियालाई मिलेरै टुङ्गोमा पुर्याउनु पर्छ। 12 बुँदे सहमतिदेखि हामीले आरम्भ गरेको सहमति, सहकार्य र एकताको यात्रालाई विश्राम लगाउने समय यो होइन। म एकीकृत नेकपा माओवादीका मित्रहरूलाई टाढा होइन, सँगै बसेर एकअर्काका कुरा सुन्न र बुझ्न आह्वान गर्दछु। सँगै बसेर कुरा गर्ने हो भने कटुतालाई पनि हार्दिकतामा परिणत गर्न सकिन्छ। हिजो मेरो दल राष्ट्रपति निर्वाचनका सन्दर्भमा पाएको धोकाका बावजुद राष्ट्र जनताप्रतिको दायित्व बोधलाई आत्मसात गर्दै एकीकृत नेकपा माओवादीको नेतृत्वमा सरकार गठन गर्न सहयोगी बनेको हो र सरकारमा सहभागी पनि भएको हो। अहिले परिस्थिति जन्य कारणले एकीकृत नेकपा माओवादीका अध्यक्षले प्रधानमन्त्रीबाट राजीनामा दिनु परे पनि सहमति र सहकार्यको यात्रालाई विराम लगाउनु पर्ने अवस्था होइन। तसर्थ नेपालको शान्ति प्रक्रिया अघि बढाउन एकीकृत नेकपा माओवादीलाई वर्तमान सरकारमा सामेल भएर सहयोग गर्न आग्रह गर्दछु। अन्त्यमा सपना नदेख्ने कुनै पनि राष्ट्र, संस्था वा नेताले प्रगति गर्न सक्दैन। मेरो पनि एउटा सपना छ, लोकतान्त्रिक, शान्त, समतामूलक र समृद्ध नेपाल बनाउने। यो सपना तपाईँ हामी सबैको साझा सपना हो। यो सपना पूरा गर्न पार गर्नुपर्ने लामो यात्रा बारे म सचेत छु। मेरो आग्रह छ, आउनुहोस्, लोकतान्त्रिक, शान्त, समतामूलक र समृद्ध नेपाल निर्माणको यो साझा सपना हामी सबै मिलेर साकार पारौं। धन्यवाद।